हेलो एभ्रीवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब अप्सनल म्याथमेटिक्सबाट र्यापिड क्वेसन आन्सर डिस्कसन र केही पास्ट इयर क्वेसन्सहरु सल्भ गर्न गइरहेको छौं। र आजको हाम्रो टपिक हुँदैछ ट्रिगोनोमेट्रीबाट ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन एन्ड दिस इज आवर लेक्चर 4। र सुरु गर्नुभन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई केही स्ट्रङली रिक्वेस्ट अथवा रिकमेन्ड पनि गर्न चाहन्छु भने दिस लेक्चर इज आवर एक्सट्रिमली सेन्सिटिभ अथवा डिपेन्डेन्ट लेक्चर। मतलब अगाडिको पार्टहरु नहेरिकन लेक्चर 1 2 3 नहेरिकन डाइरेक्ट यदि 4 मा आइन्छ भने फेरि समयको बर्बादी मात्रै हुन सक्छ, सत्यानाशै हुन सक्छ। र त्यही भएर आफ्नो कन्सेप्टहरु क्लियर पार्नको लागि र लाइफ लङ दिमागमा पर्मानेन्टली ट्याटु हान्नको लागि अगाडिबाटै हायरार्की फलो गर्दियौ। जसो कारणले मैले अब लेक्चर 1 2 3 र यो अगाडिको भिडियोजहरुको लिंक सबै तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, त्यहाँ गएर कन्सल्ट गर्न सकिन्छ। ठीक छ है। अब यो अगाडिको लेक्चर जस्तै आज पनि हामी यहाँ केही क्वेशन्सहरु गर्न गइरहेको छौं। अब केही टाइम आफ्नो कान टकटक्याउ, एन्टिना घुमाउ र लेजर शार्प फोकस यता दिहाल। ठीक छ है। म फर्स्टमा यहाँ थोरै सरसफाई अभियानमा लाग्छु र त्यसपछि हामी भट्टाभट टाइम वेस्ट नगरिकन क्वेशन नम्बर 10 देखि गर्न थाल्छौं। र मैले अगाडि पनि भनेर आएको कुरा हो कि लेक्चर 1 को फर्मुलाहरु राम्ररी हेरेर बुझेर प्लस मजाले मेमोराइज गरेर मात्रै यता आउने है। सीधा सीधा फेरि यहाँ हेर्दा फेरि केही पनि नबुझ्न सक्छ र त्यही भएर अगाडि नै वार्निङ दिएको है। अब फर्स्टमा जाउँ हामी क्वेशन नम्बर 10 मा। अब 10 ले के भन्छ भने अफ कोर्स आन्सरले भन्छ राइट लेफ्टबाट राइटमा निकाल्नु। ल भन्नु सर कसरी थाहा हुन्छ? लेफ्टमा अलि कम्प्लेक्स छ हेर त। ल cos a cos 60 - a cos 60 + a। राइटमा के छ भने cos 3a मात्रै छ, बाइ 4 पनि छ हो। मतलब लेफ्ट इज मोर कम्प्लेक्स। अब लेफ्टबाट सुरु गरेर राइट निकाल्नु है। अब फर्स्टमा लेख्दियौ क्वेशन नम्बर 10। पहिला त ए लेख्नु पर्यो। अब सुरुमा हामी एलएचएस भनेर लेख्दियौ ल चट्ट। अब एलएचएस के छ त ल यहाँ cos a छ मल्टिप्लाई अब के छ भने cos 60 डिग्री माइनस a छ, फेरि मल्टिप्लाई अनि के छ भने त ल cos 60 डिग्री प्लस a छ। ल मजाले है। अब यहाँ सुन यो प्रोडक्टमा छ। अब प्रोडक्टलाई सम डिफरेन्समा लाग्न आउँछ मजाले है। वी कल इट एज एबी फर्मुला। अब त्यही लगाउला। अब त्यहाँ त हामीलाई फेरि 2 मा पनि चाहिन्थ्यो र 2 पनि चाहिन्छ नि कोएफिसिएन्टमा याद गर। भनेपछि अब यो cos a लाई मैले अहिले चलाइन जस्ता तस्तै माथि मैले 2 हालेर। अब यहाँ के छ भने cos पहिला यो पोजिटिभ वाला लेख्दा मलाई इजी लाग्छ, जसरी लेखे पनि मिल्छ है। मिल्छ चाहिँ ल। त्यसपछि 60 - a ल गरे केही हैन र यो इन्टु यो भन्नु र यो इन्टु यो भन्नु एउटै हो है। प्रोडक्टमा छ a इन्टु b भनेर b इन्टु a भन्ने एउटै हैन। 3 2 6 2 3 6 थाहा छ हामीलाई मजाले। अब तल पनि मैले के थम्नुपर्छ 2 थम्नुपर्छ ताकि दे बोथ आर ब्यालेन्स्ड है। अब यो cos चाहिँ बिचारा बाहिरै बसेर कुरिरहेको छ है। अब ब्र्याकेट लाउँछु र 2 cos cos भने के हुन्छ cos प्लस cos। लेक्चर 1 मा हामीले पढाएको थियौं एबी फर्मुलाको नम्बर 3 को फर्मुला है। यो टोटल एंगललाई a भन्दा न यति पुरैलाई हो, यति पुरैलाई र यति पुरैलाई तिमी अब b भन्दा न मजाले सबै एंगललाई हो। अब 2 cos a cos b भने के हुन्छ cos प्लस cos। याद गर्दा के हुन्छ cos र यहाँ एंगल प्लस के हुन्छ अब cos हुन्छ र। ठीक छ है। बाइ 2 मतलब ल्यान्डो यसमा बाइ 2 हुन्न नि फेरि सीडी फर्मुला पो बाइ 2 हुन्छ राइट। अब तलको 2 जस्ता तस्तै। अब फर्स्टमा के गरी दुटा एंगल जोड्ने a + b राइट। मतलब 60 + a प्लस अब के हुन्छ भने 60 - a। अब के हुन्छ घटाइन्छ 60 + a माइनस अब के हुन्छ 60 + a। बुझ राम्ररी। घटाएपछि माइनस पछि राइट साइडमा मैले ब्र्याकेट पनि खोलेको छु मनमनै। जस्तै 60 + a माइनसले मल्टिप्लाई गर्दा -60 माइनस माइनस प्लस अनि a भएको छ। राम्ररी हेर। अब यसपछि गरौँ के भने यहाँ a काटिएला छप्काइदियो यहाँ 60 60 काटिएला। अब यसपछि हामी कहाँ पुग्छौँ त ल cos a जस्ता तस्तै छ। अब ब्र्याकेटमा यो के आउँछ त ल cos 120 डिग्री आयो राइट। 60 60 120। त्यसपछि यहाँ प्लस के आउँछ भने cos 2a आइहाल्यो। राम्ररी हेर्दियौ र होल अपन के छ होल अपन 2 छ। ध्यान दिएर हेर मजाले एकदम इजी छ। अब यसपछि हामी जस्ट भ्यालु हाल्ने काम गरौँ cos a जस्ता तस्तै। अब cos 120 भने के हुन्छ -1/2। अफ कोर्स पढेर आएको छ नपत्याएर यन्त्रमा थिचेर हो क्याल्कुलेटरमा थिचेर हेर। प्लस उता के छ त ल cos 2a छ र होल पनि हामीसँग के छ त ल 2 छ है। अब cos a जस्ता तस्तै। अब थोरै के गरौँ प्लस मल्टिप्लाई 2 ले मल्टिप्लाई गर्दा के हुन्छ त ल 2 cos 2a हो र -1 मैले यता लेखिएर -1 हो। अनि बाइ के छ भने यसको 2 र होल अपन के छ यसको 2 छ र इक्वल टु यसो सिधा लेखेको राम्रो है। र राम्रो एक्चुअली हेर गर्यो के राम्रो हेर त ल cos a जस्ता तस्तै लेख्यो। त्यसपछि -1 + 2 cos 2a हुन्छ र -1 लाई पछि लेखे हेर। यो 2 cos 2a यो 2 लेखे है मैले पाबो यो 2 लेख्न खोजे हो ल। र त्यसपछि यो जुन यो 2 छ यहाँ छ अरे यो 2 भनेको होल अपन 2 छ। ध्यान दियो दुईटा 2 छ नि हामीसँग, एउटा u डिनोमिनेटरको 2 अर्को u डिनोमिनेटरको 2 राइट। अब टोटल दुईटा 2 भए है। अब यसपछि यो ब्र्याकेट लाउनु नबिर्से हुन्छ मजाले ल। अब यसपछि यसलाई फर्दर मोर सल्भ गर्दा फेरि के आउँछ र त ल पहिला ब्र्याकेट खोल्दा के हुन्छ यो 2 cos के हुन्छ त ल 2a ब्र्याकेट एकछिनमा खोल्नु ल प
यसलाई मैले चेन्ज गरिन है यो कसेलाई मैले यहाँ लेख्छु प यो कसे यहाँ छ यो मिलाएको केही हुन्न र यो 2 2 जा 4 ल र गरौ के मात्रै भयो त ल u कसे मैले एकछिन यता राखिदिएको छु जता राख्ने भइहाल्छ मल्टिप्लाईमा छ र u2 र u2 ले 4 मात्रै बनाई मैले यो cos 2 अहिले खोले छैन एकछिनमा खोल्न भन्दा है त फेरि कस्तो गजब लेखिन्छ है यहाँनिर अब यहाँ ठुलो ठाउँमा चट्ट फर्मुला हाल्न मन आउँछ त्यही भएर मैले स्पेस अनुसार अलिकति काम गरे है यो स्टेप खास तिम्रो जम्प गरायो भने त इजी छ अब यसपछि ध्यान दिएर सोच 2 जस्ता तस्तै ल भन cos 2 को फर्मुला हामीसँग 5 वटा छ याद गरौ ओपल हामीले मल्टिपल एंगल पढाए हैन त cos 2 को 5 वटा फर्मुला अब ध्यान दियौ त हाम्रो राइट ह्यान्ड साइडमा के छ cos है सर cos 3 को फर्मुला के हुन्छ भने 43 इयर्स ओल्ड भनेर पढाएको थिए याद गर यो पनि मल्टिपल एंगल राइट 4 cos क्यूब a - 3 cos a अब cos a कस चाहिएको छ भने cos 2 को पनि यो फर्मुला हाल जसमा cos a आउँछ मतलब कसमा आउँछ मतलब फर एक्जाम्पल ध्यान दिएर यहाँ हेर यसमा हेर रातोमा हाल्छु के हुन्छ भने यो अब 2 cos स्क्वायर a - 1 यो हाम्रो cos 2 को फर्मुला हो राइट त्यसपछि यो कालो -1 छ अझै यो कालो -1 यहाँ छ हो चट्ट ल यति बुझ्नु पर्नी र बाहिरपट्टि हाम्रो के छ cos a अझै यो विचार अघिदेखि वेटिङमै छ राइट तल के छ तल 4 जिउँदै राम्रो यहाँ र 4 टक्क बसिरहेछ राम्रो यहाँ है यसलाई सल्भ गरेको cos a लेफ्टमा लेखिनु हुन्छ राइटमा लेखिनु हुन्छ मल्टिप्लाई त हो नि अब यसले ब्र्याकेट खोल्दा के आउँछ भने 2 2 जा 4 हो 4 cos स्क्वायर a माइनस के हुन्छ त अब यो 2 नै आउने भो यो -1 ब्ल्याक वाला यति चट्टा र त्यसपछि cos a बिचारा बाहिर वेटिङमा छ र होल अपन 4 पनि छ अब गरौँ के मतलब ब्र्याकेट खोल्दा के आउँछ यो 4 cos क्यूब a आउने भो यो -3 हुन्छ cos a मल्टिप्लाई गरेर -3 cos a भइहाल्यो र तल अझै के छ 4 छ र ठ्याक्कै हाम्रो ल त अघि भर्खर म यही भन्दै थिए 4 cos क्यूब a - 3 cos a दिस इज आवर cos 3a फर्मुला हो अब यो के हुन्छ cos 3a फर्मुला भइहाल्यो अनि तल के छ 4 यो हामीले मल्टिपलबाट लेखेको यहाँ लेख्दिउँला सिन्स के हुन्छ मतलब cos 3a को फर्मुला हामीले के भन्ने पढाएको छ भन्देऊ कि 4 cos क्यूब a - 3 cos a ध्यान देऊ क्यूब भनेको ध्यान देऊ पावरमा हो यो पावर को क्यूब हो पावर 3 यो चाहिँ cos कोफिसिएन्ट को 3 हेर एंगल को कोफिसिएन्ट a को कोफिसिएन्ट 3 तर 3a र क्यूब a एकदमै फरक कुरा हुन् र यो यदि बुझ्दैनौ भने तिमीले मल्टिपल एंगल हेर्नु पर्छ है त ल मल्टिपल एंगलमा हेरेर आएको छ हामीले तिमीले टाइप गर्नु इरास प्राफले मल्टिपल एंगल्स भनेर त्यहाँ धेरै लेक्चरहरु छ त्यो मजा लिएर अनि बुझ्छौ गरे है अब त्यसपछि यहाँ त्यसपछि के आउने हो दिस इज आवर राइट ह्यान्ड साइड एन्ड इट इज प्रुभड हेर है प्रुफ लेख मेरो हटेन यसरी प्रुफ गर्न सकिन्छ राम्रो लेखेर अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियोमा पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इरास प्राजुली क्लास छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ गरेर इफेक्टिभ कन्टेन्ट्सहरु लिएर आउँला ठीक छ है अब म यहाँ थोरै सरसफाइमा लागिहाल्छु अनि हामी जाला त्यसपछि क्वेशन नम्बर 11 पनि सजिलो खालको छ रमाइलो छ एकदम ल प 11 गरिहालौँला है त ल क्वेशन नम्बर 10 भइहाल्यो र यसपछि यदि तिमी एक्ज्याक्टली एक्जामको केही टाइम अगाडि अथवा केही दिन अगाडि मात्रै हेर्दैछौ भने चाहिँ अलिकति स्पिडमा हेर्ने गर है स्पिडमा हेर्ने गर र एकदम आरामले टाइम छ हो भर्खर कोर्स सुरु भएको छ अथवा तिमी 9 तिर छौ 8 तिर छौ र 81 हेर्न मन लाग्यो हैन कहिले त्यस्तो भाषामा चाहिँ अब आरामले हेर्नु है फेरि धेरै फास्ट होला एउटा स्पिड चेन्ज गरेर हेर्नु होला है तिम्रो डिमान्ड के छ त्यो अनुसार ल अब जाउँ क्वेशन नम्बर 11 मा जाउँ अब 11 ले के भन्छ त्यही हो र के प्रुभ गर्नु पर्यो अब यसमा दुई तीन तरिकाले सल्भ हुन्छ ध्यान देऊ कि एलएचएस बाट आरएचएस पनि निकाल्न मिल्छ अफ कोर्स अब आरएचएस बाट एलएचएस पनि निकाल्न मिलिहाल्छ स्योरै मिलिहाल्छ अब नमिल्दा हुँदैन भनेपछि हामी एक्चुअली मलाई चाहिँ यसमा राइट ह्यान्ड साइड मन पर्छ किनभने यसलाई मैले दुईचोटि लेखेँ भने यहाँ तिम्रो फटाफट अब फर्मुला गइरहेछ एकदम सिडी फर्मुला भइरहेछ है अब गरौँ त्यसमा यहाँ आएर फर्स्टमा हामी लेखौँ आरएचएस र म फेरि पनि दोहोऱ्याउँछु एलएचएस बाट गर्दा फेरि 100% मिल्छ है त्यो नमिल्ने भन्ने हुन्न र कसरी मिल्दैन हो आरएचएस हेर्देऊ 1/16 र उता जाउँदा के छ यहाँ 2 cos थीटा माइनस के छ हेर्दा cos 3 थीटा हो 3 हो यो क्यूब हैन त्यसपछि cos अनि यो चाहिँ 5 हो र यो 5 थीटा ल रेती छ अब ध्यान दिएर यहाँ सुन 1/16 जस्ता तस्तै छ ध्यान दिएर हेर अब यसपछि एउटा काम यो गरौँ यहाँ सुन यो 2 cos थीटालाई मैले cos थीटा प्लस cos थीटा गरेर दुईटा बनाए पनि हुन्छ म अघि त्यही भन्दै थिए हो अब त्यो नगरेर पहिला एललाई मात्रै गरे पनि हुन्छ र यो कमन आउन सक्छ है अब फर्स्टमा फर्मुला हाल्नुभन्दा अगाडि हामीले के गर्नु पर्छ भने माइनस कमन तार्नु पर्छ यो ध्यान दिनु जहिले पनि है अब माइनस कमन तानेपछि के आउँछ भन्दा यहाँ कर्ली ब्र्याकेट हाले मैले यो cos 5 थीटा फर्स्टमा लेख्छु ठुलो एंगल मलाई सुरुमा लेख्न मन लाग्छ है त्यसपछि अब यहाँ प्लस के छ भन्दा cos 3 थीटा माइनस कमन ताने अरु केही गरेको छैन ल र यो दुईटाबाट माइनस कमन ताने हो के बुझ्नु पर्ने र यो ब्र्याकेट यहाँ क्लोज छ ल ब्र्याकेट क्लोज अब 1/16 जस्ता तस्तै छ राम्रो हेर अब यसपछि यो 2 cos थीटा पनि जस्ता तस्तै छ चेन्ज गरेन अब माइनस लगाएर अब यो त cos c प्लस cos d वाला फर्मुला आयो राइट हाम्रो थर्ड फर्मुला cd को थर्ड फर्मुला आयो अब यो के हुन्छ भन्दा त 2 cos याद गर्दा 2 cos भनेर पढायो भने यो cos c प्लस cos d के हुन्छ 2 cos
फर्स्टमा के हुन्छ मतलब c प्लस d बाई 2 त्यसपछि के हुन्छ भने c माइनस d बाई 2 यस्तो आउँछ हो आरामले। अब यसपछि यहाँ चाहिँ 1/16 जस्ता तस्तै यहाँ के छ 2 cos थीटा जस्ता तस्तै लगाएर माइनस यो के आउँछ 2 cos यो 8 को आधी 4 हुन्छ पक्कै पनि उता जाबो के हुन्छ यो cos थीटा मात्र हेर किनभने 2 को आधी भनेको 1 हुन्छ। अब यहाँबाट कमन आयो नि त अघि म तिमीलाई यही भन्दै थिएँ राइट कमन आउँछ भने अब हैन अब 1/16 जस्ता तस्तै अब 2 cos थीटा पुरै कमन आयो राइट यहाँ मल्टिप्लाई लेखे हुन्छ। त्यसपछि ब्र्याकेटमा अब के आउँछ यताबाट 1 उताबाट के आउँछ भने cos 4 थीटा छ राम्ररी हेर है। अब यो के हुन्छ यो cos थीटा बाइ 8 हुन्छ राइट बुझिहाल्छ 2 8 जा 16 गरेको है। अब यसपछि यहाँ जाऊ यस्तोमा हामीले पढिरहेको छ नि याद गरौ मल्टिपल एंगलमा एनी हाउ 1 भगाऊ है भनेपछि यहाँ यस्तो आउँछ 1 माइनस अब cos 4 थीटा को फर्मुला 1 काटिने गरी केमा आउँछ मतलब साइनमा आउँछ भनेपछि ब्र्याकेट लगाएर लेख्दिनु अहिलेलाई 1 माइनस के हुन्छ भने यो 2 sin स्क्वायर 2 थीटा यो कहाँबाट आएको मतलब मल्टिपल एंगल केटिपल भन मल्टिपल एंगल है। अब यो गर्दा फेरि हामी कहाँ पुग्छौं भने cos थीटा जस्ता तस्तै बाइ 8 जस्ता तस्तै के भयो अब 1 भन्दा काटिहाल्यो माइनस माइनस प्लस भयो भनेपछि कहाँ पुग्छौं भने 2 अब त्यसपछि sin स्क्वायर 2 थीटा भन्नु र sin 2 थीटा को स्क्वायर भन्नु एउटै हो बुझिन्छ यार एकछिन ध्यान दिनुस् न यो sin स्क्वायर 2 थीटा भन्नु र sin 2 थीटा को होल स्क्वायर भन्नु एउटै हो र ट्रिगोनोमेट्रीमा त्यही त हो कि sin इन्टु sin भनेको sin स्क्वायर हो अथवा sin को होल स्क्वायर हो एउटै कुरो हो है। भनेपछि u2 यहाँ सही यो sin 2 थीटा को मात्र स्क्वायर हो मैले स्क्वायर लगाई 1 1 काट्यो माइनस माइनस प्लस भएको छ अरु सबै इशारा है। अब यसपछि तिमी फर्दरमोर अगाडि बढ्छौ भने ध्यान दिएर सुन यो अब के हुन्छ भने 2 4 आउने भयो भनेपछि अब cos थीटा जस्ता तस्तै छ तल 4 आयो राइट। अब sin 2 थीटा को फर्मुला मल्टिपल एंगलमा फेरि पनि याद गरौ ओपन हामीले अगाडि पढिरहेको छ मतलब के हुन्छ sin थीटा को फर्मुला के हुन्छ 2 sin थीटा cos थीटा हुन्छ राइट र होल स्क्वायरलाई हटाउनु भएन यो छ अघि देखि नै अब cos थीटा जस्ता तस्तै अब बाइ 4 जस्ता तस्तै यहाँ के हुन्छ मतलब 2 को स्क्वायर 4 sin को स्क्वायर sin स्क्वायर थीटा cos को स्क्वायर cos स्क्वायर थीटा अब 4 4 फेरि काट्यो। अब लास्टमा हामी कहाँ पुग्छौं भने त cos स्क्वायर र cos ले के हुन्छ cos क्यूब थीटा त्यो sin स्क्वायर यहाँ जस्ता तस्तै छ एन्ड दिस इज आवर राइट ह्यान्ड साइड प्रुभड होला र त ल त्यो हाम्रो प्रुफ भयो नि त यसरी हामी प्रुभ गर्न सक्छ ल है यसरी प्रुभ गर्दै हो ध्यान दिनुस् न। र यसमा तिमीहरुले बुझ्नुपर्ने अर्को कहाँ छ भने यो कहाँबाट यो आयो मल्टिपल एंगल ध्यान दियो है जसले मल्टिपल एंगल पढेन म अघि पनि भन्दै छु दिस इज आवर डिपेन्डेन्ट लेक्चर यदि तिमीलाई मल्टिपल एंगलै आउँदैन भने यो पुरै नै स्वाहा हुन्छ रे फेरि त्यही भएर अगाडि जाने अगाडि लेक्चर हेर्ने इराज पराजुली मल्टिपल एंगल थिछ त्यहाँ मजाले यो पढाएको छ टेक्निक पुरै सिकाएको छ विथ लाइफ लङ ट्रिक्स त्यो हेरेर मात्रै यहाँ आउँछु भने अब काहीँ पनि समस्या रहन्न ठीक छ है। अब यदि यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ भइहालेमा हो मन परेमा नि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियोमा पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्सहरु लिएर आउने छु ठीक छ है। अब यो क्वेशन हामी यसरी सल्भ गर्न सक्छौ ठीक छ। अब यसपछि हामी जाउँला क्वेशन नम्बर 12 मा म थोरै यहाँ सरसफाई गरिहाल्छु जस्ट अ मोमेन्ट है त ल र सकेसम्म आफैले पनि गर्नु है यो स्क्रिनशट लिएर काम चलाउने बानी नगरौँ सकेसम्म आफैले नै सल्भ गरौँ है मजाले किनभने म्याथमेटिक्समा प्र्याक्टिसको आवश्यकता पर्छ मसल मेमोरी भन्ने पनि चीज छ र दिमागले मात्रै जानेर होइन हातले लेख्ने बानी पनि चाहियो बुझिन्छ है हातको प्र्याक्टिस पनि चाहिन्छ है हेरेर मात्रै गर्न हुँदैन फेरि हिसाब त आफैले गरिरहने प्र्याक्टिस चाहियो है। अब यसपछि जाउँ हामी क्वेशन नम्बर 12 मा ल क्वेशन नम्बर 12 अब यो त पक्कै पनि हामी लेफ्टले गर्दा सजिलो हुन्छ लेफ्टबाट गर्दा सजिलो हुन्छ है। अब ध्यान गरी यहाँ सुन जेरोबाट त के यस्तो निकालिन्छ र निकाल्न त अवश्य मिल्छ नमिल्ने हैन तर अप्ठ्यारो हुन्छ भन्ने कुरा हो है। सजिलो गरी हामी लेफ्टबाट सुरु गरौँ यस्तो छ 2 cos एंगल फेरि cos एंगल मल्टिप्लाईमा उता फेरि cos प्लस cos छ हैन त भनेपछि यो त देख्दा देख्दै फर्मुला आइसक्यो है। अब फर्स्टमा हामी लेखौँ लेफ्ट ह्यान्ड साइड लेख्दै हो अब लेफ्ट ह्यान्ड साइडमा के छ त ल 2 cos यो पाई रेडियन वाला है पाई/13 र त्यसपछि के छ र cos 9π/13 ल त्यसपछि प्लस छ र अब चाहिँ अनि cos के छ भने 3π/13 प्लस अझै अर्को के छ भने अब cos 5π/13 यसरी हामीसँग टोटल छ राम्ररी हेर्देऊ है। अब ध्यान दिऊ यी फर्मुला आइसक्यो र 2 cos cos भने के हुन्छ cos प्लस cos ध्यान दिऊ त ल एबी वाला फर्मुला यो ए मानौ यसलाई बी मानौ यति मात्र हेर त ल 2 cos cos भने के हुन्छ भने cos एंगल प्लस cos हो cos प्लस cos यति हुने भयो यो प्लस यहाँ छ हेर है यो अब cos के छ भन्दा त ल 3π/13 जस्ता तस्तै त्यसपछि अर्को के आउँछ भने cos 5π/13 यहाँ जिउँदैछ राम्ररी हेर। अब एंगलमा के आउँछ सुरुमा जोड्नु मतलब गर्दा फेरि के आउँछ त ल π/13 प्लस 9π/13 त्यसपछि के गर्नु घटाउनु अर्थात π/13
माइनस 9π/13 भन्ला सर अपन 2 खै त अपन 2 किन चाहियो भन्दा राजा अपन 2 चाहियो किन ए राजा हो ए रानी हो अपन 2 चाहिन्छ किन भन न यो त हाम्रो एबी फर्मुला हो सिडी हैन सिडी वालामा पो अपन 2 हो त है जोकिन हैन है ध्यान दियो होला मैले दुई ठाउँमा टक्क टेल बनाएर लेखाइया छ राम्ररी हेर्नु है त फेरि जोकिन्छ अब यसपछि यहाँ आउ ल अब यो के हुन्छ न cos 10π/13 हुने भयो प्लस यहाँ के आउँछ न cos नेगेटिभ 8π/13 आयो बुझिन्छ है उता जाउ तब के छ यहाँ प्लस cos अब के छ न 3π/13 प्लस cos अब के छ भन्दा त ल 5π/13 लगभग बुझ्नु पर्ने हो राम्ररी हेर अब यो त बुझिहाल्छु नि राइट cos माइनस एंगल भनेको cos एंगल मात्रै हुन्छ र मतलब नेगेटिभले अब पचाइदिन्छ डाइजेस्ट गर्छ भन्नु भनेको थिए मैले है ट्रिक सिकाएको थिए ल अब यो cos 10π/13 जस्ता जस्तै अब यहाँ के हुन्छ न cos 8π/13 यो कहाँबाट आयो भने कास्ट टुलबाट आएको र यहाँ के छ भने cos 3π/13 ल त्यसपछि अर्को के छ भन्दा ल cos 5π/13 हेर मजाले यो छ ठीक छ यहाँ 0 आइसक्यो अहिले इमिडिएटली यहाँ साइडमा पनि अलिकति लेख न त ल साइडमा के हुन्छ भने cos माइनस थीटा भने के हुन्छ भने cos थीटा मात्रै हुन्छ यो हाम्रो फोर्थ क्वाड्रेन्टमा पर्छ नि त फोर्थ क्वाड्रेन्टमा पर्छ त्यही भएर यो के हुन्छ पोजिटिभ हुन्छ है माइनस थीटा भनेको 360 माइनस थीटा हो तिमीले कास्ट टुलमा पढाइ गर्नु पर्ने छैन भने लेख युट्युबमा इराज पारजली कास्ट टुल थिन्छ मैले पढाइसकेको छ है त्यहाँ गएर हेर्नु लाइफ लङ ट्रिक अब यहाँ राम्रो हेर है त ल सुन अब यहाँ गएर हामी धेरै तरिकाले यसलाई लेख्न सक्छौँ ध्यान देऊ एक त तिमीले पाइ वाइमा ब्रेक गर्ने हो जस्तै यहाँ हेर न यस्तो एउटा दामी फ्याक्ट छ हेर यहाँ अब यो र यो एक्चुअली मनमनै सोच त ल यो 10 छ र यसको यहाँ 3 छ अब मनमनै साच्चै हैन मनमनै जोड त ल 10 3 13 त्यस्तै यहाँ आउ त ल यहाँ के छ भने 8 छ माथि यहाँ के छ 5 छ 8 5 13 भनेपछि यसरी पेयर बनाएर गरे पनि भयो दुराएर पेयर बनाएर गर्ने होइन भने तिमीले अब फेरि कास्ट टुल लगाएर गरे पनि हुन्छ छोटो जसरी पनि भइहाल्छ है यसरी गरौँ यहाँ सुन अब म स्टेप बढी गर्छु हैन म सिधै गर्न सकिन्थ्यो म अलिकति स्टेप बढाएर बरु बुझाउन खोज्छु हेर जस्तै यहाँ अब के गरौँ त ल यो जोडी गोलो गोलो भयो हेर गोलो गोलो पेयर किन भने मनमनै जोड्दा 13 आएको छ साच्चै जोड्ने हैन त्यस्तै डबल अन्डरलाइन पनि पेयर भए यिनीहरु मनमनै जोड्दा 13 आउँछ माथि भनेपछि म एउटा मात्रै चेन्ज गर्छु मतलब यसमा म यसलाई चेन्ज गरौँला अनि यो जोडीमा म अब यसलाई चेन्ज गरौँला सबैलाई चेन्ज गर्नु पर्दैन है कपलमा एकजना चेन्ज गर्नु यो पनि कपलमा एकजना मात्रै चेन्ज गर्नु अब किन गर्ने रुगा एकछिन अब यहाँ यो cos त जस्ता तस्तै छ हो अब 10π/13 लाई मैले यस्तो लेख्न मिल्छ त ल पाइ ध्यान देऊ -3π/13 लेख्न मिल्छ ल हेर त हुन्छ हुन्न सोच त ल 13 1 जा 13 13 - 3 10 10/13 यही आएन ठ्याक्कै भएन अब त्यसपछि यसमा जाऊ त ल अब के हुन्छ यो cos यहाँ अब पाइ माइनस अब यहाँ हेर त ल 5π/13 लेखौं त ल अब यहाँ यो हामीले बाल्यकालमा नि गरेर आएको कुरा हो 13 * पाइ 13 पाइ -5π 8π/13 क्या कही छ अब बाँकीको दुईटा मैले सेम टु सेम सार्ने हेर है cos 3π/13 र अर्को के छ त ल cos 5π/13 यसलाई चेन्ज गरेन अब यहाँ हेर पाइ भनेको त 180 डिग्री हो भनेपछि यो को जस्तो बन्न गयो भने त यहाँ अब यो 180 - थीटा जस्तो भएन यहाँ पनि हेर त ल 180 - थीटा एन्ड दिस इज आवर सेकेन्ड क्वाड्रेन्ट वाला एंगल हो सेकेन्ड क्वाड्रेन्टमा के पोजिटिभ हुन्छ भने साइन र कोसेक मात्रै पोजिटिभ भनेपछि cos बिकम्स नेगेटिभ हामीले यो कास्ट टुलमा पढिरहेको छ पढाएको छैन भने सर्च गरेर पढ इराज पराजुली कास्ट टुल त्यहाँ गएर हेर्नु पहिला है फेरि यो बर्बाद हुन्छ अब त्यसपछि cos 180 - थीटा भनेको हुन्छ -cos थीटा थीटाको ठाउँमा के छ भने 3π/13 हेर -cos थीटा लेख्या है त्यसैगरी यहाँ पनि के हुन्छ -cos थीटा यहाँ हेर 5π/13 वाला त्यसपछि यहाँ के छ त ल cos 3π/13 यहाँ छ अनि अझै प्लस के छ त ल cos 5π/13 यहाँ छ अब यो काट्ने त यहाँ प्लस माइनस चटचट यो पनि चटचट लास्टमा के आउँछ 0 यहाँ साइडमा म यो लेख्दिन र मैले गरे के हो त ल सिन्स cos गरे के भने 180 - थीटा भनेको के आउँ पर्छ भने -cos थीटा आउँछ यो हाम्रो कास्ट टुलमा पढेर आएको हामी ल cos 180 - थीटा भनेको -cos थीटा फटाफट यहाँ थीटा भनेको 3π/13 राइट साइडको एंगल यहाँ थीटा भनेको 5π/13 राइट साइडको एंगल अनि फटाफट हाल्यो सबै काटेर 0 आइहाल्यो यो एउटा तरिका हो यो हिसाब धेरै तरिकाले मिल्न सक्छ राम्ररी हेर्देऊ भनेपछि हामीले फर्स्टमा के हेर्यौं भने 2 cos मतलब प्रोडक्टलाई हामीले सममा चेन्ज गर्यो त्यसपछि फटाफट के गर्यौं भने कास्ट टुल लगायो सिद्धियो मजाले र कास्ट टुल कसमा लाउने हो त ल जोडीमा एकजनामा मतलब पेयरमा र पेयर के बनाएको भने 10 3 13 मनमनै सोचेर लेखेर हैन सोचेर मात्रै
त्यसैगरी नै 8 5 13 मनमनै सोचेर बनाएको लेखेर हैन र सोच्ने मात्रै भनेको है सोच्नु भनेको फेरि लेख्ला फेरि 8 5 दिगले 13 भन्दै लेख भनेको हैन सोच मात्रै भनेको बुझिन्छ है यसरी तिमी हेर्न सक्छौ यहाँसम्म के समस्या कमेन्ट गर्न सक्छौ मन पर्यो भने कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि त अवश्य हेरिन्छ यार ठीक छ है अब थोरैमा यहाँ सरसरमा लाग्छु र हामी गरौँला क्वेशन नम्बर 13 व्हिच इज भेरी भेरी रोमान्टिक क्वेशन है त्यहाँ tan 3a देख्ने बित्तिकै अब त्यो धेरै रमाइलो हुन्छ किनभने tan 3 को फर्मुला एकदम मजाको छ नि त हैन याद छ नि तिमीहरुलाई त्यो ठुलो खालको फर्मुला छ हामीले मल्टिपल एंगलमा पढेर आएको हैन त 3 tan a - tan cube a by 1 - 3 tan square a भन्दै पढेर आछ है हो त्यो फर्मुला अब यहाँ अलिकति आन्सरमा चाहिँ चाहिन्छ युज गर्ने भन्दा पनि obtain गर्ने भन्नु खोजे लास्टमा है अब फर्स्टमा हामी लेखौं 13 को पक्कै पनि लेफ्टबाट इजी हुन्छ ल लेख क्वेशन नम्बर 13 अब 13 को हामी सुरुबाट एलएचएस बाट गर्छौं है अब एलएचएस लेख्दियौ अब एलएचएस मा हामी के छ हेर त्यहाँ अब त्यहाँ छ tan a त्यसपछि प्लसमा के छ भने अब tan मा ल 60 प्लस a राइट 60 प्लस a दिएको छ र त्यसपछि के दिएको छ भने ल tan a मा अब 120 प्लस a दिएको छ है एकदम इजी छ एक्सट्रिमली इजी सारै इजी हेर अब यसमा ध्यान दियौ हाम्रो चाहिए पनि tan 3a हो भनेपछि अब के हुन्छ भने tan a tan बनाऊ एनी हाउ स्याउ स्याउ 3 tan बनाऊ है अब यहाँ फर्स्टमा tan a जस्ता तस्तै ल प्लस अब tan a + b कम्पाउन्ड फर्मुला त्यो गर्दा फेरि के आउँछ मतलब tan a tan 60 राइट प्लस tan b मतलब tan a by 1 - tan a र tan b याद राख्नु ल tan a + tan b 1 - tan b दिस इज आवर कम्पाउन्ड फर्मुला अफ tan त्यसरी उता पनि त्यही गरेर ल यो के हुन्छ tan a + tan b by 1 - tan a र tan b मतलब सर यो ab के भन्दै छ यस्तो भन्न खोजेको यहाँ हेर न यो tan a + b को फर्मुला के हुन्छ अब tan a + tan b by 1 - tan b यो पनि tan a + b जस्तै सोच दिस इज आवर कम्पाउन्ड एंगल फर्मुला बुझिन्छ है अब त्यसपछि यतिकै हिसाब गर्दा हामीलाई अलि गाह्रो हुन्छ अब हामी के गरौँ भने भ्यालु हाल tan 60 भनेको के हुन्छ √3 यहाँ प्लस के छ अब tan a तल जाऊ के हुन्छ यो 1 - यो पनि के हुन्छ अब √3 यो tan a हो है b हैन यो a हो ल √3 के हुन्छ अब यहाँ डट यो tan a भइहाल्यो अब प्लस पछि उता हेर्दा ल tan 120 भनेको -√3 त्यो यहाँ के छ भने tan a तल जाँदा फेरि के छ हेर्दा ल यो 1 - यो माइनस माइनस प्लस हुने हो tan 120 भनेको -√3 माइनस प्लस भयो त्यसपछि उता मल्टिप्लाईमा के छ भने अब tan a छ है अब एक्चुअली यसलाई मिलाएर लेखौं र त्यसपछि हामी के गर्छौं भन्दा यहाँ फटाफट अब हामीले क्रस मल्टिप्लाई गर्नुपर्ने हुन्छ है अब सुरुमा यहाँ हेर ल यो tan a जस्ता तस्तैमा पहिला मिलाएर लेख्छु है त ल यस्तो हेर्दा ल tan a + √3 ल र चट्ट मिले जस्तो देखिन्छ उता के हुन्छ त ल यो अब tan √3 tan a गरौँ है 1 - √3 tan a यो जस्ता तस्तै अब रुट भित्र tan छैन राम्रो हेर रुट भित्र 3 मात्रै छ उता जाऊ तब के हुन्छ यो tan a - √3 ल र तल के छ त अब यो 1 + √3 हो अनि डट के छ भने tan a छ ल राम्रो हेर बुझिहाल्छौ अब के गरौँ क्रस मल्टिप्लाई क्रिस क्रस गरौँ त्यो गर्दा फेरि के आउँछ त ल tan a जस्ता तस्तै अलि ठाउँ राम्ररी छोड है यहाँ अब यसले यसलाई मल्टिप्लाई गर्ने मतलब कस्तो भन्न खोजे भने यसले यसलाई र तल मल्टिप्लाई ल भने यसले यसलाई गर्दा के आउँछ अब यो tan a 1 = tan a tan a * √3 tan a भनेको √3 tan square a हो √3 * 1 भनेको √3 नै प्लस √3 * √3 भनेको 3 tan a बुझिन्छ है दुईटा मल्टिप्लाई गरेर टोटल 4 आउँछ अब यसलाई गर्दा ल मजाले अब प्लस अनि नटला काटिन्छ लुकान 1 * tan a के हुन्छ tan a माइनस 1 * √3 के हुन्छ √3 नै हुन्छ अब त्यसपछि अब ल माइनस √3 * tan a अनि tan a मतलब के हुन्छ -√3 tan square a त्यसपछि ल माइनस प्लस 3 tan a ल अरे अलि कोच्यो मिलाएर हेर्दा ल यहाँ √3 tan a * √3 भनेको के हुन्छ √3 3 अनि tan a माइनस प्लस है मतलब यहाँ सुन न यसरी हेर्दा ल जस्तै यसरी म बक्समा हिन्छु म 1 2 3 4 यो हाम्रो फर्स्ट को मल्टिप्लाईबाट आको ल हेर्दा यसको यतो फर्स्ट मल्टिप्लाईबाट आको र यो 4 अब के हुन्छ त ल सेकेन्ड सँगको मल्टिप्लाईबाट आको ल हेर चट्ट 4 है र होल अपन जाऊ ल होल अपन अब के हुन्छ a - b a + b भने के हुन्छ त ल a² - b को होल स्क्वायर हो a² - b² हैन त a + b a - b सी म्याथ फर्मुला अब यहाँ के काट्यो ल हरे √3 tan square a √3 tan square a च्वाट काटिन्छ त्यसपछि यहाँ √3 मात्रै यो पनि च्वाट भनेपछि हामीसँग के आउँछ त ल tan a 3 tan a tan a 3 tan a मतलब 3 3 6 7 8 8 वटा tan a आयो मतलब कहाँ पुग्यो भन्दा तिमी अब tan a जस्ता तस्तै प्लस माथि के आयो भने 8 वटा tan a आयो
तल दिन्छ के आयो त ल 1 माइनस यो के हुन्छ अब 3 tan स्क्वायर यस्तो आएन अब मजाले स्क्वायर ल्याइदियो मजाले स्क्वायर ल्याएको छु यहाँ ल स्क्वायर हो नबुझ्या हो पहिले त अलिकति तिम्रो लत त्यो रुका जस्ट मोमेन्ट ल यो स्क्वायर लेख्नु खोजेको है त यहाँ स्क्वायर लाएर है अब के आयो यति आयो भने यो बुझ्नु नि हैन 1 3 4 5 3 8 त्यसपछि तलको त त्यही कुरो हो अब यसलाई के गर्नु क्रस मल्टिप्लाई गर्नु अब त्यो गर्दा फेरि कहाँ पुग्छौ त ल tan a into 1 tan a त्यसपछि लाएर tan a into -3 tan स्क्वायर भनेको -3 tan क्यूब a ह त्यसपछि अब यहाँ के छ भने प्लस a tan a अब होल अपनमा जाऊ तल के छ भने अब यो 1 - 3 tan स्क्वायर a बुझिन्छ राम्ररी हेर अब तिमी अलि सोच त ल यो त अलि फेरि जोडिरहेछ अब यो म कहाँ लेखौँ त नोट लाग्छ छ थोरै म हल्का यता ठाउँ बरो गर्छु एकैछिन रुक है यहाँ माथि हल्का मेट्नै पर्ने हो के यसले प्रब्लम क्रिएट गरेर जस्ट मोमेन्ट ल जस्ट मोमेन्ट हल्का मात्रै थोरै मात्रै ल ल अब अलिकति फोकस गर्नु ल त्यहाँ के हुन्छ भने यो 9 tan a राइट अब यहाँ कहाँ पुग्छौ त ल 9 tan a माइनस के छ भने अब 3 tan क्यूब a 3 tan क्यूब a बाई अब तल के छ त ल 1 - 3 tan स्क्वायर अब यो माथि 3 कौन त के आउँछ अब यो 3 tan a minus tan cube a हो तल के छ 1 - 3 tan स्क्वायर a र यो सिंगै त tan 3 को फर्मुला हैन र ध्यान दिउ त ल नपत्याएर हो भिडियोमा गएर एक्चुअली मल्टिपल एंगल हिरास पराजुली मल्टिपल एंगल भनेर थी छ त्यहाँ मैले लेखाएको छ र tan 3 को फर्मुला प्रुफ पनि गराएको छ त्यो होइन र 3 tan a minus tan cube a by 1 - 3 tan स्क्वायर a यो tan 3a को फर्मुला हो र यहाँ कोफिसिएन्ट त 3 सँगै छ अब यो 3 माथि लेख र उता के आउँछ यो अब tan 3a को फर्मुला हो लास्टमा यो 3 tan अब के आयो 3a आयो दिस इज योर RHS एन्ड प्रुफ हो हेर त ल यसरी प्रुफ हो हामी यसलाई यसरी गर्न सक्छौं राम्ररी हेर इट इज भेरी इजी यहाँसम्म मात्रै थियो है ध्यान दियो फेरि तल फेरि सारिएला फेरि यो अघिको है भनेपछि सिम्पल के तरिकाले गर्नु भयो त ल tan को कम्पाउन्ड एंगल लगायो tan को कम्पाउन्ड एंगल लगायो र फटाफट क्रस मल्टिप्लाई गरेर गरे अब तिमीले यो भन्नु सर यसरी गर्ने भावे अब यो किन हाम्रो ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसनमा राखेको त नि यहाँ खोइ हाम्रो प्रोडक्ट फर्मुला एबी फर्मुला खोइ सिडी फर्मुला खोइ भन्न गएर अब त्यो यदि तिमीलाई गर्न मन छ भने सुन राम्ररी तिमीलाई फर्स्टमा त एक्जाममा अथवा कुनै पनि फर्ममा यसरी गर है भनेर भन्दैन आएर तिमी कुनै पनि मेथड लगाएर गर्न सक्छौ तिमीलाई भन्दैन कि तिमी मल्टिपल लगाओ सब मल्टिपल लगाओ ट्रान्सफर्मेसन लगाओ भन्दैन तिमी आफ्नो हिसाबले लाउने यो फर्स्टमा त अब यदि यसमा तिमी साँच्चै नै ट्रान्सफर्मेसन लाउन चाहन्छौ भने यो tan लाई sin बाइ cos गर tan लाई sin बाइ cos गर त्यसपछि मल्टिप्लाई गर्नु क्रिस क्रस मल्टिप्लाई गर्नु अनि डिनोमिनेटरमा के आउँछ त ल यो 2 cos cos आउँछ के हेर न के हैन sin बाइ cos भनेपछि के आउँछ sin a cos b cos a sin b माथि कम्पाउन्ड एंगल हुने हो र तल तिम्रो 2 थप्छौ तलमाथि 2 थप्नुपर्छ अब र 2 थपिन्छ भने 2 cos cos अब के हुन्छ भने त ल दैट इज आवर ट्रान्सफर्मेसन मतलब 2 cos a cos b भनेको cos plus cos त्यो फर्मुलामा पर्ने केस आउँछ र त्यसबाट अलिकति सल्भ हुँदै गएपछि तिमीले लास्ट क्लासमा लगौ यी पुग्छौ अरे कहाँ पुग्छौ यहाँ पुग्छौ अरे यही ठाउँमा tan मा काउन्ट गर्नुपर्छ फेरि अनि यो tan a बाइ e पुग्छौ तर त्यो बेला फेरि लगभग लेन्थ तिमीलाई लगभग डबल लाग्न सक्छ त्यही भएर मैले यसरी सजिलो तरिकाले गराएको ठीक छ है अब त्यसरी गर्न चाहन्छौ भने एकचोटी गर्नु र भएन भने तिमीलाई इन्फर्म गर्नु म अर्को लेक्चरमा हाल्दिउँला यार त्यसरी पनि हैन यसको अर्को मेथड भनेर है अब यसलाई मैले सरसर्ती यहाँ सर्चमा लागिहाले काहीँ केही समस्या भएमा इमिडिएटली कमेन्ट गर्न सक्छौ ठीक छ है कमेन्ट फ्रीमा छ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो डाँडामाथि चाहिँ हेर्न नबिर्सिने है तिमीहरुको सपोर्ट तिमीहरुको लाइक कमेन्ट हैन शेयर प्लस साथीभाइहरुसँग जुन हुन्छ एक किसिमको आदान प्रदान गर्छौ त्यसले मलाई एकदमै नै मोटिभेट गर्छ हैन ठीक छ है अब यसपछि जाउँ हामी क्वेशन नम्बर 14 मा लास्ट बट नट द लिस्ट एकदम बचास त क्वेशन छ अरे है ल फर्स्टमा लेखौं क्वेशन नम्बर 14 यसलाई गर्ने पनि धेरै तरिकाहरु छन् हामीसँग अब फर्स्टमा ध्यान देऊ tan a + b बाट यो निकाल भन्छ अब राइट बाट पढ्दा के हुन्छ भने यो बाट यो निकाल भनेपछि मलाई यहाँ राइट बाट सजिलो हुने छाटकाट लेखिन्छ त्यसपछि त्यही गरौँला फर्स्टमा RHS बाट सुरु गरौँ है त ल अब RHS ले के भन्छ र त्यहाँ अब sin स्क्वायर a छ माइनस के छ मतलब यो sin स्क्वायर b छ होल अपनमा अब के छ मतलब sin a cos b अनि त्यसपछि माइनस पछि के छ मतलब sin त्यही हो कि अब sin b cos b यो sin a cos a रहेछ है त ल यहाँ a छ पढ्दा यो a नै हो b हैन यहाँ म छड्के हेरिरहेको छु के है यहाँ म छड्के देख्छु हो बाङोटिङको देखिरहेको छ त्यो a रहेछ है त क्यामेरा चेक इन गर्न यहाँ बसेर हेर्नु पर्छ अर्कै देखिन्छ हैन sin a cos a sin b cos b छ है अब sin a cos a देख्नेबित्तिकै फर्मुला बास्न आएन सोच त ल ध्यान दिउ त ल यहाँ सुन sin थीटा cos थीटा देख्नेबित्तिकै यदि यहाँ 2 हाल्न पाए भए यो के हुन्थ्यो त अब यो sin 2 थीटा बन्दैन थियो र इमिडिएटली यो बन्छ भनेपछि यहाँ 2 हाल्न मन लाग्यो मलाई त्यो यहाँ मात्रै हाल्न हुन्न माथि नि हाल्नु पर्छ
त्यसो गरौँला त्यसो भए है। अब गर्दाखेरि के हुन्छ 2 हाले माथि ल sin स्क्वायर a र 2 ले ब्र्याकेट पनि खोल्दै अब के हुन्छ 2 sin स्क्वायर b तल पनि जाऊ त के हुन्छ अब 2 sin a cos a र 2 ले ब्र्याकेट खोले मतलब के हुन्छ 2 sin b cos b। मैले एक स्टेप यहाँ जम्प गरेको छ कस्तो जम्प भन त ल यस्तो गरेको खासमा यहाँ पनि 2 ले मल्टिप्लाई यहाँ पनि 2 ले मल्टिप्लाई यसरी गरेर पाइन्न हो। यु मस्ट पुट ब्र्याकेट। अब ब्र्याकेट खोल्दा फेरि त यही आउँछ नि राइट 2 ले यसलाई 2 ले यसलाई 2 ले तल दुईटालाई यस्तो आउँछ अरे 2 ले ब्र्याकेट खोले तल माथि नै। अब ध्यान दिएर सोच 2 sin स्क्वायर a भनेको त एकदम सुनेको फर्मुला हो यो त 1 माइनस cos 2a हैन र भन सर कहाँ से आया था वो भन्ला भएर म रुकाउ बुझाइहाल्छु रुकाउ जरा सबर गरौ माइनस यहाँ पनि त्यही गरौ ब्र्याकेट लाएर 1 माइनस के हुन्छ cos 2b म बुझाउँछु रुका है बुझाउँछु रुका 2 sin a cos भने के हुन्छ sin 2a 2 sin b cos b भने के हुन्छ sin 2b नबुझेको कुरा यहाँ आएर फर्स्टमा यहाँ राम्रो लेखेर सुरुमा यहाँ हेर्दा ल cos 2 थीटा को फर्मुला हामीले के पढाएको छ भन्दा एउटा खालको 1 माइनस 2 sin स्क्वायर थीटा sin वाला फर्मुला है। अब गरौँ के मतलब यहाँ सुन यसलाई त लिएर आऊ 2 sin स्क्वायर थीटा यो 1 इसा ल तल cos 2 थीटा यो भयो नि त के भयो हेर त फर्मुला बनेन कि 2 sin स्क्वायर थीटा भने के हुन्छ मतलब 1 माइनस cos 2 थीटा यो कहाँबाट आको मल्टिपलबाट आको र कि cos 2 को फर्मुला sin मा यस्तो हुन्छ 2 sin स्क्वायर लाई लेफ्टमा लिएर आऊ 1 उता छ उता लगा त्यसैले अब cos लाई पनि त्यो त 2 sin स्क्वायर थीटा भनेको ल के आउँछ अब 1 माइनस cos 2 थीटा a वाला a राख्नु b वाला b राख्नु अब a वाला मैले a राखी b वाला b राखी तर माइनस पछि ब्र्याकेट लाउनु पर्छ र राइट साइडमा नबिर्सिने। अब यो ब्र्याकेट खोल्दा के आउँछ न 1 माइनस cos 2a जस्ता जस्तै माइनस ब्र्याकेट खोल्दा 1 यो प्लस के आउँछ अब cos 2b हो। अब तल के छ sin माइनस sin भने के हुन्छ हाम्रो cd वाला फर्मुला के हुन्छ न 2 cos र sin हुन्छ राइट sin माइनस sin के हुन्छ 2 cos sin हो। यहाँ 1 1 लाई छपकाइदियो अब एंगल के हुन्छ मतलब 2a + 2b/2 हो यस्तो आउने हो किन र उता के हुन्छ न 2a - 2b/2 एंगल यस्तो हुनु पर्ने हो है। अब त्यसपछि अझै ध्यान दियो तल यो के हुने भयो cos अनि यो माइनस वाला म सेकेन्डमा लेख्छु है त ल भनेपछि के आउँछ भने यहाँ cos 2b नेगेटिभ के छ अब cos 2a र तल हाम्रो के हुन्छ 2 छ यो cos छ ल र 2 को अन्तामा तल काटा के आउँछ अब a + b र 2 को अन्तामा तल काटा के आउँछ भन a - b ल एकदमै नै इजी फर्मुला हो राम्रो लेखेर। माथि पनि हाम्रो cd फर्मुला भयो हेर त ल कि cos c - cos d हामीले तारा लागेको फर्मुला हैन याद गरे त ल cd फर्मुला हामीले राइट साइडमा लेखेका थियौ र यो हाम्रो फोर्थ वाला फर्मुला हो। अब cos - cos के हुन्छ 2 sin रुकाइ हल्का सर सबै गरिहाल्छु अटो एकैछिन है त ल थोरै नोट लास्ट हो जस्ट अ मोमेन्ट यता गर्दा हल्का पुगिहाल्छ के ल यता राखौ पहल पहिले त जाऊ ल हेर के हुन्छ रे 2 sin cos - cos के हुन्छ 2 sin ल ज्याप तल जाऊ अब के हुन्छ भन यो त त्यही हो नि यसलाई त के गर्नु अब 2 cos के छ भन a + b र त्यसपछि के छ भन्दा ल sin के छ भने a - b यो बुझिन्छ है लगभग बुझ्नु पर्ने। अब यसमा हाम्रो एंगल के हुन्छ भन्दा ल फर्स्ट प्लस सेकेन्ड/2 र तारा लागेको किन भन्दा त ल सेकेन्ड माइनस फर्स्ट/2 हुन्छ मतलब फर्स्ट प्लस सेकेन्ड गर्दा के आउँछ 2b + 2a/2 सेकेन्ड माइनस फर्स्ट गर्दा के आउँछ त ल 2a - 2b/2 यस्तो आउँछ। अब यो 2 त छपकाइदियो काट्दिन ल अब काट्दिउ ल उता काट्टिछ है ल ठिकै छ बुझिहाल्छौ। अब यसपछि यहाँ आउँदा इक्वल टु जस्ता तस्तै अब sin ल 2 को अन्तामा काट्दा के आउँछ a + b मात्रै आउँछ b + a भन्नु र a + b भन्ने एउटा हैन त त्यसपछि उता जाऊ त के आउँछ यो sin 2 को अन्तामा काट्दा के आउँछ a - b आउँछ तल हाम्रो के छ भन cos के छ भन a + b छ र तलै फेरि के पनि छ भन sin a - b छ यो फेरि काट्यो एउटै छ राइट। अब sin / cos के आउला tan आउला एंगल माथि के छ सेम भएको कारणले tan लेख्न पाएको हो एंगल tan a + b नै हो र हैन एंगल त a + b नै छ भनेपछि दिस इज आवर राइट ह्यान्ड साइड प्रुभ ल यो हाम्रो दाहिने हात राइट ह्यान्ड साइड र प्रुभ भइहाल्यो मजाले हेर्न सक्छौ ल चट्ट यसरी हामी यसलाई प्रुभ गर्न सक्छौ। ध्यान गरेर हेर्नु फर्स्टमा के गर्यो भने तल माथि 2 ले मल्टिप्लाई किन गरेको भने यहाँ तल फर्मुला बन्ला जस्तो देखिएर यो पार्टमा ध्यान दिऊ यो पार्ट मैले फर्स्टमा लेखाएको नि त हैन यो पार्ट हेरेर गरेको बुझिन्छ है। अब तलमा त 2 थपेर हुन्न माथि नम्बर छ तर माथि तल दुईपट्टि थपियो 2 ले ब्र्याकेटै खोलियो 2 sin स्क्वायर भनेको 1 - cos 2a उताएर मल्टिपल मैले लेखेको थिएँ अनि मेटेछु ह यसको पनि मल्टिपलको फर्मुला माइनस पछि ब्र्याकेट आउन नबिर्स ब्र्याकेट खोले 1 छपकाइदियो तल हेर्दा त 2 sin cos भनेको sin 2a मल्टिपल 2 sin cos भनेको फेरि sin 2 तर b एंगलमा चाहिँ अब चाहिँ यहाँ यतो यहाँ b छ यो दुईटै मल्टिपलबाट आयो है। अब के हुन्छ भने 1 काटिसकेपछि यहाँ cos - cos माथि गएर cd वाला फर्मुला फोर्थ
तल के छ भने साइन माइनस साइन सिडी वाला फर्मुला सेकेन्ड फटाफट सिडी वाला फर्मुला हालेको तुरुन्तै सबै टु सबै काटिए हो टुहरु काटेको मन थालेर र त्यसपछि साइन साइन पनि काट्यो लास्टमा साइन बाइ कस भनेको ट्यान आएको छ र एंगल हाम्रो के छ a + b छ यसरी हामी यसलाई सल्भ गर्न सक्छौं हाम्रो यो एलएचएस आएको भयो है बाबु मैले यहाँ आरएचएस लेखेको छु नि त है रुको यहाँ हाम्रो एलएचएस चाहिँ हो है त एलएचएस चाहिँ हो के मैले त राइटबाट सुरु गरेर कहाँ राइट निक्लायो त हैन राइटबाट सुरु गरेर हाम्रो लेफ्ट निक्लायो हुन्छ र दिस इज आवर एलएचएस बुझिन्छ अब यहाँसम्म काहीँ के समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेसलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्सहरु लिएर आउनेछु अब आजको लेक्चरमा हामी यति गरौँ स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ टाटा नमस्कार बाइ बाइ